भेरीगङ्गा नगरपालिका वडा नम्बर 8 मैन्तडामा वडा अध्यक्ष पुसे कामीको नेतृत्वको जनप्रतिनिधिले गत आर्थिक वर्ष 2080-81 वडाभित्र सडक सुधार, कलभर्ट निर्माण र खानेपानीदेखि सिँचाइका विकास निर्माणमा प्राथमिकता दिएको छ। यस आर्थिक वर्षमा वडाको बजेट 55,39,000, नगरपालिका, प्रदेश, सङ्घ र अन्य सरकारी निकायको बजेटबाट वडाभित्र सिँचाइ, खानेपानीका लागि डिपोरिङ निर्माण, खानेपानीका लागि नयाँ निर्माण र पुराना योजना मर्मत सुधार गरी सुचारू गरिएका छन्। यस्तै वडाभित्र पुराना सडकमा ग्राभेल, नाला निर्माण र सडकमा कलभर्ट निर्माण गरिएका छन्। आर्थिक वर्ष 2080-81 वडाली चौतारी टोलदेखि बाजेको पुजारी टोल जोड्ने सडक ग्राभेल र नाला निर्माण मुख्यमन्त्री स्वरोजगारबाट सडक ग्राभेल म्याचिङ 10,00,000 सडक मर्मत, देउती खोलामा कलभर्ट निर्माणमा 2,50,000, बिङवाल निर्माण र मोटो फिलिङ 2,50,000, चौखे दमाचौर सडक कटिङ 1,00,000, दोकानीको घरदेखि निमबहादुर रोकाको घरसम्म सडक निर्माण 1,00,000, फुलबारी टोल कुइरे सडक मर्मत 1,50,000 र ज्यामिरे खोलामा कलभर्ट निर्माण 1,50,000 लगानी भई काम सम्पन्न भएको छ। बाटो भयो, त्यसपछि खाने पानी, सिँचाइ, स्वास्थ्यमा औषधि खरिद, साबित सातमा सिँचाइ, साबित आठमा नाला सिँचाइ, खानेपानी साबित नौमा खानेपानी दुईवटा। अरू कुनै छ जस्तो डुमकोट खानेपानी पनि सकियो जस्तो लाग्छ मलाई। डुमकोट खानेपानी अब अरू वडामा दिन बाँकी छ, आठमा पुरा भयो। जस्तो त जी अरू सडकहरू पनि भएको छ नि यो वर्ष, ग्राभिलहरू अथवा त्यसको नयाँ विस्तार गर्ने स्कुल कलभर्टहरू, नालाहरू केही बनाएको छन्? कलभर्ट पनि भइरहेको छन्, रोडहरू पनि भइरहेको छन्। त्यो त्यो खोलामा दुईवटा छन्, एउटा भोदरा खोला भन्नेमा एउटा छ, त्यति नै हो पुलहरू कलभर्ट। अनि यो जस्तो रङ्गशालाहरू पनि देखिरहेको छु, खेल मैदान, शिक्षा विद्यालयहरू पनि केही काम भयो होला? रङ्गशाला अलिकति निभान्न सकिएन, छोटो समय भयो। हजुर, फुटबल ग्राउन्ड भने ठिकै छ, अब अलिकति 8-10 दिनको सम्पूर्णमै थियो, सम्पूर्ण गराउन सकिएन। परदेशबाट पनि भए, हजुर, नगरबाट पनि भए, ठुला कामहरू दलित सङ्ग्रहालयमा पनि भयो अलिकति। अनि यो खेलकुद क्रिकेट रङ्गशालामा पनि भयो, हजुर, परदेशबाट आएको रकम त्यही हो, त्यसपछि नगरबाट, वडाबाट आएको रकमबाट सडक राइबिल पुलहरू भयो, तिन कलभर्टहरू भयो, सिँचाइहरू भयो, खानेपानी भयो दुई तिनवटा। यस आर्थिक वर्ष 2080-81 उडाले सिँचाइ, खानेपानीतर्फ दर्पण टोलमा कुलो निर्माण 3,00,000, डिलीराजको घर नजिक सिँचाइ कुलो निर्माण 2,50,000, भगवती टोलमा पानी ट्याङ्की निर्माण 3,00,000, चौखेमा मिठा पानी टङ्की निर्माण 2,00,000, डिलबहादुर खत्रीको जग्गादेखि कसरी जाने सिँचाइ नाला निर्माण 4,50,000, पाइप खरिद 1,00,000, ज्यामिरे खोलामा सिँचाइ कुलो निर्माण, चौखे मिठा पानी ट्याङ्की निर्माण थप प्रधानमन्त्री रोजगारीबाट काम सम्पन्न भएको छ। यस्तै भेरी बबै डाइभर्सन आयोजनाबाट 2 धारापानी टोल र लक्ष्मी टोलमा डिपोरिङ निर्माण, भेरी, डुङकोट, चौखे चौतारी खानेपानी आयोजना प्रधानमन्त्री रोजगारबाट, भेरी लिफ्ट सिँचाइ खानेपानी आयोजना काम सुचारू गरी खानेपानी धारा विस्तार गरिएको छ। आर्थिक वर्ष 81-81
केही राम्रो काम गर्न सफल भएको छ, जसमा पनि यो जिल्ला राष्ट्रिय भूमि आयोग जिल्ला समिति सुर्खेतबाट जुन जग्गा धनी प्रमाण पूजाका लागि एउटा अविस्मरणीय काम गरेको छ, त्यसले गर्दा यहाँका जनताहरूले पनि धेरै राहत र सुविधा प्राप्त गर्न सफल भएका छन्। र वडा कार्यालयबाट दिइने सेवा सुविधामा जनतालाई प्रत्यक्ष प्रभाव पार्ने खालका हामीले योजनाहरू पनि विनियोजन गरेका थियौँ, तिनी पनि सफल रूपमा कार्यान्वयन गर्न सफल भयौँ। साथै प्रशासनिक रूपमा भन्नुपर्दा हामीले चाहिँ आर्थिक वर्ष 80-81 श्रावण 1 गतेदेखि असार मसान्तसम्म 227 व्यक्तिगत घटना दर्ता गर्न सफल भयौँ र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 4th trimester 689 चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै आइरहनु भएको छ। त्यसै गरेर राजस्वतर्फ चाहिँ 6,68,096 चाहिँ हामी जम्मा गर्न सफल भएका छौँ। घटना दर्तातर्फको चाहिँ हाम्रो जन्म दर्ता अन्तर्गत 116 गर्नुभएको छ, त्यसै मृत्यु दर्ता 44 भएको छ। सम्बन्ध विच्छेद चाहिँ सम्मानित अदालतबाट आएको डिभोर्स प्रमाणपत्र अथवा मेलमिलापको आधारमा चाहिँ 4 भएको छ। विवाह दर्ता पनि 50, बसाइ सरी आएको सङ्ख्या चाहिँ 34 हो, घटना दर्ता 11 र त्यस्तै जानेको सङ्ख्या चाहिँ 8, दर्ता सङ्ख्या 3 गरेर टोटल 227 व्यक्तिगत घटना दर्ता भएका छन्। सडक, कलबट र खानेपानी सिँचाइका योजनासँगै यस आर्थिक वर्षमा वडाभित्र विद्युत विस्तार तथा मर्मत 3,00,000, मैन्तडा चौतारी फलामको बेन्च निर्माण 3,00,000, मावि लोदे विद्यालय भवन निर्माण 2,00,000, देउती प्रावि चौकी शैक्षिक सामग्री खरिद 1,00,000, भगौती प्रावि लोदे शैक्षिक सामग्री खरिद 1,00,000, शिशु कक्षा सञ्चालन भाडा र सामग्री खरिद 50,000, प्रदेशबाट मैन्तडा क्रिकेट रङ्गशाला निर्माण र वडा खेलकुदमा 1,00,000 खर्च भएको छ। यस्तै यस आर्थिक वर्षमा वडाको बजेटबाट कोटमास खर्क जग्गा व्यवस्थापन 3,00,000, मैन्तडा स्वास्थ्य चौकी माली र डुङ्को टेलिकम टावर गार्ड व्यवस्थापन 1,50,000, स्वास्थ्य चौकी मैन्तडा औषधि खरिद 1,00,000, मनोसामाजिक परामर्श कार्यक्रम 50,000, कार्यालय व्यवस्थापन 1,00,000 र ज्येष्ठ नागरिक सम्मान 1,00,000 रुपियाँ खर्च भई काम सम्पन्न भएका छन्।